सन् 1990 भन्दा पहिलेसम्म यो सहर माछा मार्ने र मोती खोज्ने गाउँका रूपमा परिचित थियो। त्यतिबेला भर्खरै तेल फेला परेको थियो। तर 90 को दशकको अन्त्य र सन् 2000 को सुरुवातसम्म आइपुग्दा दुबईका शासक अर्थतन्त्रमा तेलमाथिको निर्भरता घटाउन चाहन्थे। दुबईलाई अन्तर्राष्ट्रिय पर्यटकको केन्द्र बनाउन चाहन्थे। उनले यही उद्देश्य पूरा गर्न बुर्ज खलिफाको निर्माण गरे। तर अचम्मको कुरा त बुर्ज खलिफा बनेको आज 13 वर्ष बितिसक्दा पनि कुनै पनि देशले यसको रेकर्ड ब्रेक गर्न सकिरहेका छैनन्। आखिर बुर्ज खलिफामा त्यस्तो के रहस्य छ जसका कारण यसको रेकर्ड ब्रेक हुन सकिरहेको छैन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दुबईको बुर्ज खलिफामा त्यस्तो के रहस्य छ जसका कारण यसको रेकर्ड तोड्न अन्य भवनहरूलाई कठिन परिरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। 4000 वर्षसम्म गिजाको पिरामिड मानिसले बनाएको सबैभन्दा अग्लो संरचनाका रूपमा रहेको थियो। यसको निर्माण 2500 बीसीमा गरिएको थियो। फराह कुफुको चिहानका रूपमा निर्माण गरिएको पिरामिडको उचाइ 145 मिटरको थियो। त्यो रेकर्ड सन् 1300 पछि तोडियो जब ब्रिटेनमा त्योभन्दा अग्लो एउटा गिर्जाघर निर्माण गरियो। त्यसको उचाइ 160 मिटर थियो। त्यसपछिका 500 वर्षसम्म एउटा चर्चको रेकर्ड अर्को चर्चले नै तोड्दै गए, जबसम्म सन् 1889 मा फ्रान्समा आइफल टावर निर्माण भएन। तर आइफल टावर पनि बिल्डिङ थिएन। त्यहाँ मानिसहरू बस्न वा काम गर्न जान सक्दैनथे। मानिस बस्ने बिल्डिङको चर्चा गर्ने हो भने सन् 1884 मा निर्माण भएको सिकागो होम्स इन्स्योरेन्सको भवनलाई संसारको पहिलो गगनचुम्बी भवन मानिन्छ। यो यस्तो भवन थियो जुन मानिसका लागि निर्माण गरिएको थियो। त्योभन्दा पहिलासम्म निर्माण गरिएका जति पनि अग्ला संरचना थिए ती सबै या राजा महाराजाका लागि निर्माण गरिन्थ्यो या त भगवानका लागि। हुन त यो बिल्डिङ त्यति धेरै अग्लो भने थिएन। यसको उचाइ 55 मिटर मात्रै थियो। त्यसपछि अग्ला अग्ला भवन बनाउने प्रतिस्पर्धा नै चल्न थाल्यो। अब यस्ता अग्ला भवनहरू न्युयोर्क र सिकागोमा बन्न थाले। न्युयोर्कको इम्पायर स्टेट बिल्डिङ सन् 1931 देखि सन् 1971 सम्म संसारको सबैभन्दा अग्लो भवनका रूपमा रह्यो। 40 वर्षसम्म यसको रेकर्ड कसैले तोड्न सकेन। यो बिल्डिङले सबैभन्दा लामो समयसम्म अग्लो भवनको रेकर्ड कायम राख्न सफल भयो। सन् 1971 मा न्युयोर्ककै अर्को एउटा भवनले इम्पायर स्टेटको रेकर्ड तोड्यो। त्यो रेकर्ड वर्ल्ड ट्रेड सेन्टरले तोडेको थियो र त्यसको उचाइ 417 मिटर थियो। इम्पायर स्टेटको 381 मिटर भन्दा वर्ल्ड ट्रेड 9% अग्लो थियो। सन् 1998 मा त्यो प्रतिस्पर्धा अमेरिकाबाट बाहिर निस्केर एसियामा आइपुग्यो। त्यसपछि सन् 1998 मा मलेसियाको राजधानी क्वालालम्पुरमा निर्माण गरिएको पेट्रोनस टावर सन् 2004 सम्म संसारको सबैभन्दा अग्लो बिल्डिङ बन्यो। यसको उचाइ 452 मिटर थियो। त्यसपछि ताइपे 101 ले पेट्रोनसको रेकर्ड तोड्यो। सन् 2009 मा धेरै ठूलो अन्तरसहित बुर्ज खलिफाले पुराना सबै रेकर्ड तोड्दै अगाडि आयो। वास्तवमा जब बुर्ज खलिफाको योजना बनिरहेको थियो तब यसको उचाइ 550 मिटर प्रस्ताव गरिएको थियो। तर निर्माणको समयसम्म पुग्दा बढाउँदै लगेर 828 मिटर पुर्याइएको थियो। यदि दुबईको विगत हेर्ने हो भने यो सहर सन् 1990 भन्दा पहिलेसम्म माछा मार्ने र मोती खोज्ने गाउँका रूपमा परिचित थियो। त्यतिबेला भर्खरै तेल फेला परेको थियो। तर 90 को दशकको अन्त्य र सन् 2000 को सुरुवातसम्म आइपुग्दा दुबईका शासक अर्थतन्त्रमा तेलमाथिको निर्भरता घटाउन चाहन्थे। दुबईलाई अन्तर्राष्ट्रिय पर्यटकको केन्द्र बनाउन चाहन्थे। त्यही उद्देश्य पूरा गर्न दुबईका शासकले बुर्ज खलिफाको निर्माण गरे। यो बिल्डिङ यति अग्लो छ कि यसको टुप्पोबाट हाम फाल्यो भने भुइँमा आइपुग्न हावाको अवरोध नहुँदा पनि 13 सेकेन्ड लाग्छ। यसको निर्माण लागत 1 अर्ब 50 करोड डलर थियो। 100 देशबाट आएका 12,000 भन्दा धेरै कामदारले 2 करोड 20 लाख घण्टा लगाएर बुर्ज खलिफा निर्माण गरेका थिए। अहिले दुबई अन्तर्राष्ट्रिय पर्यटकीय स्थल मात्रै नभएर संसारकै आर्थिक केन्द्र पनि बनेको छ। त्यही कारण संसारका ठूला ठूला कम्पनीहरू आफ्नो कार्यालय दुबईमा खोल्न चाहन्छन्। अब यहाँ प्रश्न उठ्छ, आखिर बुर्ज खलिफामा त्यस्तो के छ जसका कारण जो कोहीले यसको रेकर्ड तोड्न सकिरहेका छैनन्? अर्को कुरा, यदि मानिसले यो भन्दा पनि अग्लो बिल्डिङ बनाउन चाह्यो भने उसले कति अग्लोसम्म बनाउन सक्छ? तपाईको यो प्रश्नको उत्तर थाहा पाउनु अघि सबैभन्दा पहिला यस्ता अग्ला भवनहरू निर्माण गर्दा के कस्ता समस्या आइपर्छन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। यस्ता अग्ला भवन बनाउँदा सबैभन्दा पहिलो चुनौती त हावाकै हुन्छ, किनकि यति उचाइमा धेरै तीव्र गतिमा हावा चल्ने गर्दछ। त्यसकारण सबैभन्दा पहिला त हावाबाट कुनै क्षति नहोस् भन्ने विषयमा निश्चिन्त हुनुपर्दछ।
त्यसो त बुर्ज खलिफाले आफ्नो नवीनतम डिजाइनका कारण यो समस्याको समाधान गर्यो। यदि यसको डिजाइन माथिबाट हेर्ने हो भने हामीले वाइ आकारमा ट्राइपोड जसरी 3 खुट्टामा उभिएको देख्न सक्छौं। त्यसलाई बिल्डिङको बीचमा षट्कोश आकारमा लगाइएको कोरले थेगिरहेको छ। बिल्डिङको यस्तो बनावट प्रणालीलाई ब्रुटेस्ड कोर भनिन्छ। यसको विकास बुर्ज खलिफाका स्ट्रक्चरल इन्जिनियर बिल बकेरले गरेका थिए। यस्तो प्रणाली पहिलो पटक दक्षिण कोरियामा निर्माण गरिएको प्यालेस 3 टावरमा प्रयोग गरिएको थियो। त्यसको उचाइ 263 मिटर थियो। यही डिजाइनका कारण बुर्ज खलिफा यति अग्लो बन्न सफल भयो, यति अग्लो कि त्यसको प्रतिस्पर्धी भवन त्योभन्दा 300 मिटर होचो थियो। यो प्रणाली प्रयोग गरिएको संसारको यो दोस्रो बिल्डिङ हो। यो प्रणालीबाट बिल्डिङमा पर्ने हावाको प्रभाव कम गर्न सकिन्छ। यसलाई हामी न्युयोर्कमा बनेको नयाँ 432 पार्क एभिन्यू बिल्डिङसँग तुलना गर्न सक्छौं। यो भवन पनि निकै अग्लो बनाइएको छ र गगनचुम्बी भवनकै श्रेणीमा पर्दछ, तर यसमा बुटेस्ट कोर प्रणाली प्रयोग गरिएको छैन। हावाबाट सुरक्षित रहनका लागि यो बिल्डिङका केही तलाहरू खाली छोडिएको छ, जसबाट हावा पास हुने गर्दछ। यस बाहेक बुर्ज खलिफाको जग हाल्नुभन्दा पहिले त्योभन्दा मुनि 192 वटा कंक्रिट र स्टिलका पिल्लर हालिएको छ, जुन जमिन मुनि 50 मिटर तलसम्म पुगेका छन्। बिल्डिङको माथिल्लो संरचना निर्माण गर्न कंक्रिटलाई जमिनबाट माथिसम्म पुर्याउनका लागि संसारका सबैभन्दा ठूला कंक्रिट पम्प निर्माण गरिएको थियो। बिल्डिङको बाहिरी सजावटको चर्चा गर्ने हो भने त्यसमा 1 लाख वर्गमिटर ग्लास लगाइएको छ। त्यो भन्दा पनि चकित पार्ने कुरा त के छ भने यसको बाहिरी भागमा संसारको सबैभन्दा ठूलो एलईडी स्क्रिन लगाइएको छ। हो, तपाईले ठीक सुन्नुभयो, संसारको सबैभन्दा ठूलो एलईडी स्क्रिन। त्यही कारण तपाई बुर्ज खलिफामा रंगी बिरंगी लाइट शोज र फिल्मको ट्रेलर देख्न सक्नुहुन्छ। फिल्मको ट्रेलर बिल्डिङको भित्तामा देखाउने गरिन्छ। यसलाई प्रोजेक्टरद्वारा प्रोजेक्सन गरिएको नभएर त्यसका लागि बिल्डिङमा 12 लाख एलईडी लाइट लगाइएको छ। अब चर्चा गरौं आगामी दिनमा बुर्ज खलिफा भन्दा पनि अग्लो बन्ने तयारीमा रहेका केही बिल्डिङहरूका बारेमा। विगत 12 वर्षदेखि कुनै पनि बिल्डिङले बुर्ज खलिफालाई जित्न सकेको छैन, तर पनि 20 वटा अग्ला बिल्डिङ बनिरहेका छन्, जसमध्ये 17 वटा यस्ता छन् जुन बुर्ज खलिफा भन्दा पछि बनाइएका हुन्। जस्तो कि 679 मिटर अग्लो क्वालालम्पुरको मेडेरका 118 जुन अहिले निर्माण भइरहेको छ र अबको केही महिनामै औपचारिक रूपमा उद्घाटन हुनेछ। तर यो अहिले नै संसारको दोस्रो अग्लो बिल्डिङ बनिसकेको छ। केही यस्ता भवन पनि छन् जुन बुर्ज खलिफा भन्दा पनि अग्लो बनाउने योजनाका साथ अघि बढिरहेका छन्। तीमध्ये कमसे कम 2 यस्ता बिल्डिङ छन् जुन बन्न सुरु भइसकेका छन्। पहिलो छ साउदी अरेबियाको जेधा टावर। यदि यो बिल्डिङ योजना अनुसार तयार भयो भने 1 किलोमिटरको उचाइ पार गर्ने यो संसारको पहिलो बिल्डिङ हुनेछ। यसको डिजाइन बुर्ज खलिफासँग धेरै मिल्दोजुल्दो छ, किनकि दुवै बिल्डिङका आर्किटेक्ट एड्रिन स्मिथ नै हुन्। यसपटक पनि उनले वाइ आकारलाई नै निरन्तरता दिएका छन्। यसको निर्माण सन् 2013 मा सुरु भएको थियो र 1/4 काम पनि पूरा भइसकेको थियो। तर दुर्भाग्यवश सन् 2018 मा यसको निर्माण कार्य रोकियो। त्यसपछि यसको निर्माण पुनः सुरु हुन सकेको छैन। यो परियोजनामा लगानी गर्ने मुख्य लगानीकर्तालाई भ्रष्टाचार मुद्दामा पक्राउ गरिएपछि यसको काम रोकिएको थियो। त्यसपछि कोभिडको महामारी सुरु भयो। यो बिल्डिङको पुनर्निर्माण कहिले सुरु हुन्छ त्यसको जानकारी सार्वजनिक भएको छैन, तर यदि यो बिल्डिङ तयार भयो भने यसैले बुर्ज खलिफाको रेकर्ड तोड्नेछ। अर्को एउटा यस्तै परियोजना छ र त्यो पनि दुबईमै छ। यसको नाम दुबई क्रिक टावर हो। स्पेनिस आर्किटेक्टद्वारा डिजाइन गरिएको क्रिक टावर दृश्यावलोकनका लागि निर्माण गरिँदैछ। यो परियोजना सन् 2016 र सन् 2018 को बीचमा सुरु गरिएको थियो, तर जग हालिसकेपछि यसको पनि काम रोकिएको छ। सन् 2020 मा यसको उद्घाटन गर्ने योजना थियो, तर विविध कारणले उद्घाटन हुन सकेन। यो टावरको वास्तविक उचाइ कति हुनेछ भन्ने अहिलेसम्म सार्वजनिक गरिएको छैन, तर 838 देखि 1300 मिटरसम्म अग्लो हुने बताइएको छ। यस बाहेक कागजी रूपमा अनेकौं योजना देखिएका छन्, तर यथार्थमा आगामी केही वर्षसम्म अझै पनि बुर्ज खलिफाको रेकर्ड तोड्ने कुनै बिल्डिङ तयार हुने देखिँदैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।